non ti sta a fare. Zallas Utkrishna Dui number ma prayar gardai aapno khata ma dui anka jodna safal Utkrishna sar prayar gardai yo pani dui anka raeko hamilai line stance ko ishara dwara jankari bhayeko cha श्री जेट कीर्तन द्वारा करार हुँदै थियो र त्यो लाइसेन्सको इशारा द्वारा हामीलाई एक रहेको जानकारी भएको छ राम्रो सत्कार मज्जाले टानेर उत्कृष्ट थियो तर खुट्टामा प्रकाश शेरसनद्वारा प्रकाश उत्कृष्ट प्रहार अङ्क दुईमा गएको हामीलाई लाइन्स म्याचको इसाराले देखाएको छ यो पनि बाहिर दोस्रो राउन्ड प्रवेश गर्दै गर्दा फेरि पनि थकाली सेवा समाजका यही दिनका साथीहरू तयारी अवस्थामा हुनुहुन्छ उत्कृष्ट